हेलो गाइज वेलकम टु आवर च्यानल। आप सबैजना आर्मी हुनुहुन्छ होला। म नि आरामै छु। आज चाहिँ म गर्दैछु DIY टेबलमा सामान सजाउने। तर मैले DIY पनि गर्नलाई अलिअलि म चाहिँ अस्ति नैदेखि गर्छु र मैले चाहिँ आज टेबल पनि बनाउँछु भनेर सोचेको थिएँ। त्यही हो आजको भिडियो। यहाँ चाहिँ बहिनी हजुरलाई क्यामेरामा देखेको होइन, त्यही पनि यहाँ बहिनी आई यहाँ छ बहिनी। अनि त्यही हो गाइस, म चाहिँ आफ्नै रुममा छु। अब म के भन्छ अरे उता गएर आउँछु। अनि त्यसपछि म बहिनीलाई के भन्छ अरे देखाउँछु है तपाईँले। यहाँ चाहिँ बहिनी त्यहाँ चाहिँ मम्मी हुनुहुन्छ। यता मम्मी हुनुहुन्छ, म यता छु।